नमस्कार, नेपालभ्यूज.com को समाचार अपडेटमा यहाँहरूलाई स्वागत छ। सुरुमा आजका प्रमुख हाइलाइट। प्रधान न्यायाधीश राणामाथि तत्काल महाअभियोगको प्रक्रिया अघि बढाउन माग गर्दै बिहीबार दिउँसो सर्वोच्च अदालत गेटबाट बालुवाटारसम्म न्याय मार्च। नेपाललाई विकासशील मुलुकको सूचीमा उकाल्ने प्रस्ताव राष्ट्रसङ्घ महासभाद्वारा अनुमोदन। बेलायत जाँदै गरेको आप्रवासी सवार डुङ्गा डुब्दा 27 जनाको मृत्यु। र महिला टी20 विश्वकप छनौट कुवेतमाथि सहज जित हात पार्दै नेपाल शीर्ष स्थानमा। विभिन्न पेशागत तथा नागरिक संस्थाहरूले बालुवाटार न्याय मार्च गरेका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि तत्काल महाअभियोगको प्रक्रिया अघि बढाउन माग गर्दै बिहीबार दिउँसो सर्वोच्च अदालत गेटबाट बालुवाटारसम्म न्याय मार्च गरेका हुन्। मार्चमा नागरिक समाज, नेपाल पत्रकार महासङ्घ, नेपाल शिक्षक महासङ्घ, नेपाल इन्जिनियरिङ एसोसिएसन, नेपाल जनस्वास्थ्य सङ्घ र नेपाल आदिवासी जनजाति महासङ्घ लगायत सहभागी छन्। पेशागत तथा नागरिक संस्थाहरूले प्रधान न्यायाधीश राणा विरुद्ध तत्काल महाअभियोगको प्रक्रिया थाल्दै वर्तमान गतिरोध तोड्न र न्यायपालिका रूपान्तरणका निम्ति संविधान संशोधन सहितको तयारी गर्न माग गरेका छन्। गठबन्धन सरकारले न्यायपालिकाको प्रतिष्ठा गिराएर कानुन व्यवसायीको शान्तिपूर्ण आन्दोलनमा हतियारधारी दङ्गा प्रहरी परिचालन गरी सर्वोच्च अदालतलाई युद्धग्रस्त क्षेत्र जस्तै बनाएको आरोप पनि उनीहरूले लगाउँदै आएका छन्। न्यायाधीश नियुक्तिका प्रणाली र मापदण्ड परिमार्जन गर्ने जस्ता सवालमा न्यायपालिका रूपान्तरणका निम्ति सार्वजनिक प्रतिबद्धता जारी गर्ने र त्यसअनुसार तयारी थाल्न दलहरूसँग माग गरिएको छ। संयुक्त राष्ट्रसङ्घको महासभाले नेपाललाई विकासशील मुलुकको सूचीमा स्नातोत्तरी गर्ने सम्बन्धी प्रस्ताव अनुमोदन गरेको छ। अमेरिकाको न्युयोर्कमा बिहीबार आयोजित राष्ट्रसङ्घीय महासभाको 76औं सत्रको 40औं बैठकले नेपाललाई अतिकम विकसित मुलुकको सूचीबाट विकासशाली मुलुकको सूचीमा उकाल्ने प्रस्ताव अनुमोदन गरेको हो। संयुक्त राष्ट्रसङ्घका लागि नेपाली स्थायी नियोग न्युयोर्कका अनुसार नेपाललाई अतिकम विकसित मुलुकको सूचीबाट विकासशील सूचीमा राख्ने प्रस्ताव राष्ट्रिय सङ्घ महासभाबाट सर्वसम्मतिले अनुमोदन गरेको हो। नेपाल अबको 5 वर्षपछि अर्थात् सन् 2026मा मात्रै विकासशील मुलुकको सूचीमा उक्लिनेछ। यो 5 वर्षलाई सङ्क्रमणकालीन अवधि मानिनेछ। त्यतिन्जेल नेपालले अतिकम विकसित मुलुकको हैसियतमा पाउने सबै सुविधा र सहायता पाउनेछन्। न्युयोर्क स्थित संयुक्त राष्ट्रिय सङ्घका लागि नेपाली स्थायी प्रतिनिधि अमृत बहादुर राईले नेपाललाई अतिकम विकसित मुलुकको सूचीबाट विकासशील मुलुकको सूचीमा स्तरोन्नति गर्न सम्बन्धी प्रस्ताव अनुमोदन भएपछि प्रतिक्रिया दिँदै भने संयुक्त राष्ट्रसङ्घ तथा अन्य विकास साझेदारीको दरो साथ र सहयोगबाट नेपाल अबको 5 वर्ष सङ्क्रमणकालीन अवधि पार गर्न सक्दो प्रयास गर्न प्रतिबद्ध छ। विकासशील मुलुकको सूचीमा स्नातोत्तरी हुने अघि नेपालले 5 वर्ष सङ्क्रमणकालीन अवधि राष्ट्रिय नीति तयार पार्नुपर्नेछ। यसका लागि नेपालले राष्ट्रसङ्घीय प्रणाली तथा अन्य द्विपक्षीय, क्षेत्रीय र बहुपक्षीय विकास तथा व्यापार साझेदारीको सहयोग लिनुपर्ने हुन्छ। राष्ट्रसङ्घीय महासभाले नेपालका साथै एसियाका बङ्गलादेश र लाओसलाई पनि अतिकम विकसित मुलुकको सूचीबाट विकासशील मुलुकको सूचीमा स्थानान्तरी गर्ने प्रस्ताव अनुमोदन गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका एक मात्र सांसद राजेन्द्र प्रसाद लिङ्गदेनले पार्टीलाई बचाउनका लागि उम्मेदवारी दिएको बताएका छन्। उनले राप्रपा अध्यक्षमा आफ्नो उम्मेदवारी घोषणा बाध्यता भएको बताएका छन्। कि राप्रपाको सम्पत्ति खोज्नुपर्ने कि बाध्यतात्मक रूपमा अगाडि बढ्नुपर्ने विकल्पमध्ये दोस्रो विकल्प रोज्नु परेको लिङ्गदेनले बताए। अध्यक्षको उम्मेदवारी घोषणा गर्न बिहीबार आयोजित पत्रकार सम्मेलनमा सांसद समेत रहेका लिङ्गदेनले भने यो बाध्यकारी कदम हो। कि त हामीले सम्पत्ति रोज्नुपर्ने थियो कि यो कदम उठाउनु पर्ने थियो। राप्रपाले उठाउँदो आएको राजतन्त्र पूर्ण स्थापना र हिन्दू राष्ट्र स्थापनाको मुद्दाका लागि पनि आफूले पार्टी अध्यक्षमा उम्मेदवारी घोषणा गरेको लिङ्गदेनले बताए। नेतृत्व परिवर्तन हुनुपर्छ र अब नयाँ नेतृत्वबाटै राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि जानुपर्छ भन्ने आम हाम्रा पार्टीका नेता, कार्यकर्ता र शुभेच्छुकहरूको समेत भावनालाई स्वीकार गर्दै आफू उम्मेदवार बन्न तयार रहेको घोषणा गर्दछु। राप्रपा महामन्त्री धोलो शमशेर राणाले उम्मेदवारी दिने घोषणा गर्दै लिङ्गदेनले आफूहरूले राप्रपामा विद्रोह पनि नगरेको र अध्यक्ष विरुद्ध पनि नउभिएको बताए।
थापा जबरा र लोहनी विरुद्ध उठ्न कसैले आँट नगरिएको अवस्थामा आफू अगाडि बढेको लिङदेनको भनाइ थियो। आफूहरूले अहिलेसम्म अध्यक्षताको आदेश मानेका तर अब आफै अगाडि बढ्नुपर्ने अवस्था आएकाले उनको प्रष्टोकित थियो। पार्टीको वर्तमान नेतृत्वलाई सहज रूपमा नेतृत्व हस्तान्तरण गर्ने र अभिभावकीय भूमिकामा रहन पनि लिङदेनले आग्रह गरेका छन्। पार्टीमा सबै पक्षलाई समेटेर अगाडि बढ्ने लिङदेनको भनाइ थियो। र पार्टी चाहिन्छ। राजाको ग्राफ हेर्नुस्, यति माथि उठेको छ। हजारौँको सङ्ख्यामा युवाहरू राजसंस्था र हिन्दू राष्ट्रको पक्षमा देखिए। अब यसलाई कसरी त पुनर्स्थापना गर्ने कुरा ब्यालेटभन्दा अर्को केही छैन। यो प्रजातान्त्रिक प्रणालीमा भोटैको माध्यमले, राजनीतिकै माध्यमले हाम्रो मूल्य र मान्यता खारिज भएको हो र राजनीति र भोटैको माध्यमले हामीले यो मूल्य र मान्यतालाई फेरि स्थापना गर्ने अर्को उपाय छैन, हाम्रो बाध्यता हो। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले प्राकृतिक प्रकोप र मानव सृजित समस्याले जोखिममा रहेका बस्ती तथा जनतालाई उचित वासस्थान दिन नेपाल सरकारले काम गरिरहेको बताएकी छन्। उनले योजनाबद्ध विकास गरी अति विपन्न दलित, अल्पसंख्यक र सीमान्तकृत समुदायलाई नेपालको संविधानमा व्यवस्था भए बमोजिम आवश्यकको हक सुनिश्चित गर्ने उद्देश्यले विभिन्न जिल्लाहरूमा एकीकृत बस्ती विकास कार्यक्रमहरू अगाडि सारिएको बताएकी छन्। बिहिबारबाट ललितपुरमा सुरु भएको आवास तथा बस्ती सम्बन्धी गोष्ठीको उद्घाटन गर्दै मन्त्री झाँक्रीले नेपाल सरकारले 15औं योजनामा प्राकृतिक प्रकोप र मानव सृजित समस्याले जोखिममा रहेका बस्ती तथा जनतालाई उचित वासस्थान दिन कार्यक्रम बनाएको बताएकी छिन्। नेपालको दिगो विकासका लक्ष्यहरूका साथै नेपालको अन्तर्राष्ट्रिय फोरममा गरेका प्रतिबद्धताहरू पूरा गर्नका लागि व्यवस्थित नयाँ सहरको निर्माण गर्दै समावेशी सहर, उत्थानशील समुदाय निर्माणका लागि विभिन्न आयोजनाहरू कार्यान्वयन भएका छन्। कार्यक्रममा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालले नेपालमा अब प्राकृतिक प्रकोप र मानव सृजित समस्याले मानव बस्तीलाई जोखिममा पार्ने सम्भावना कम हुँदै गएको बताउनु भएको छ। भूकम्पपछिको पुनर्निर्माणमा निजी घरको पुनर्निर्माण लगभग सकिएको बताउनुभयो। पुनर्निर्माणपछि जनताको आवास सुरक्षित र व्यवस्थित बनेको उनको भनाइ थियो। भूकम्पपछिको पुनर्निर्माण नेपालले गरेको काम र अनुभव विश्वलाई महत्त्वपूर्ण सिकाइ हुने कार्यकारी अधिकृत गेवालले बताए। Out of the total of 18,000 vulnerable families, more than 14,000 families have completed their houses and have received their third tranches. उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव अर्जुन पोखरेलले उद्योगले सरकारले तोकेको ठाउँमा नै उद्योग खोल्नुपर्ने बताएका छन्। बुधबार उद्योग वाणिज्य महासंघले काठमाडौँमा आयोजना गरेको परिसरबद्ध कार्यक्रममा बोल्दै उद्योग सचिव पोखरेलले उद्योगीहरूले जग्गा खरिद गरेर उद्योग स्थापना गर्न असम्भव भएकाले सरकारले तोकेको स्थानमा उद्योग खोल्नुपर्ने बताएका हुन्। उनले उद्योग संस्थापनका लागि जग्गा प्राप्ति अति महँगो र जग्गा पाउनै मुस्किल भएकाले सरकारले औद्योगिक क्षेत्र, विशेष आर्थिक क्षेत्र र औद्योगिक ग्रामको नीति ल्याएको बताएका हुन्। लागत उद्योगको कहाँबाट भन्दाखेरि लागत मात्रै होइन, अब तपाईले आफ्नो जमिन कहीँ 10 बिघा छ भने उद्योग गर्न पाउनुहुन्छ, गाह्रो भइसक्यो स्थानीयताबाट। त्यसो हुनाले अब हामी के बुझिरहेको छ भने राज्यले तोकिएका ठाउँमा उद्योग खोल्ने व्यवस्था गर्नुपर्छ र न्यून लागतमा उद्योगीहरूलाई जग्गा उपलब्ध गराउनुपर्छ भनेर हामीले अघि स्तरका कार्यक्रम 3टा सँगसँगै ल्याएको छ। त्यस्तै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले मुलुकको अहिलेको सबैभन्दा ठूलो समस्या उच्च आयात भएको बताएका छन्। सरकारले निर्यात प्रवर्धनका लागि गम्भीर रूपमा नलगेको गुनासो समेत गरे। गोल्छाले मुलुकको औद्योगिक क्षेत्रको विकास गर्न सरकारले निर्यातकर्तालाई सम्मानपूर्वक व्यवहार गर्नुपर्ने पनि बताए। उनले अहिले मुलुकमा उत्पादन भन्दा पनि आयात निर्भर भएको बताए। मलाई लाग्छ यस्तो कुनै राजनीतिक पार्टी छैन होला जसले निजी क्षेत्र र उद्योगको बारेमा कुरा गरेका छैनन्। हरेक सरकारले, हरेक ब्युरोक्रेसीले उद्योगको बारेमा र उद्योगको महत्त्वको बारेमा कुरा गरेका छन्। किनभने अहिले हाम्रो अर्थतन्त्रको सबैभन्दा ठुलो चुनौती अहिले चुलिदो व्यापार खाटानी हो। त्यस्तै महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्र ढकालले उद्योग मन्त्रालय सरकारको प्राथमिकतामा नपरेको गुनासो समेत गरे। वरिष्ठ उपाध्यक्ष ढकालले कोरोना महामारीपछि उद्योग सरकारको प्राथमिकता पर्न नै नसकेको बताएका हुन्। यो विषयमा सबै उद्योगी व्यवसायी तथा व्यवसायी संगठनहरू जानकार रहेको उनको भनाइ थियो।
सरकारले मुलुकलाई आत्मनिर्भर बनाउन उत्पादन उद्योग बढाउने गरी काम उद्योग मैत्री नीति नै नआएको वरिष्ठ उपाध्यक्ष ढकालको भनाइ थियो। केही कुराहरू हामीले सबैजनाले फिल गरेको कुरा चाहिँ के छ भने उद्योग मन्त्रालय वास्तवमा चाहिँ सरकारको चाहिँ तर्फबाट पनि खासै प्रायोरिटीमा चाहिँ परेको अवस्था चाहिँ देखिएको छैन। बेलायत जाँदै गरेको आप्रवासी सवार च्यानलमा डुङ्गा डुब्दा 27 जनाको ज्यान गएको छ। फ्रान्सको कालै नजिकै रहेको बेलायती च्यानल पानीको ठूलो बहावस्त नहरमा डुङ्गा डुबेको हो। फ्रान्सेली अधिकारीले बुधबार 31 जना डुबेको बताएका थिए, तर पछि उनीहरूले मृत्यु हुनेको संख्या 27 रहेको उल्लेख गरेका हुन्। मृत्यु हुनेमा 5 महिला र 1 बच्चा रहेको फ्रान्सको आन्तरिक मामिला मन्त्रालयले जनाएको बीबीसीलाई उल्लेख गरेको छ। फ्रान्सेली तथा बेलायती अधिकारीले हवाई तथा जलमार्गबाट उद्धारको काम गरेका थिए। बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले घटनाप्रति गम्भीर दुःख व्यक्त गर्दै आफू स्तब्ध भएको उल्लेख गरेका छन्। बेलायती प्रधानमन्त्री जोन्सन र फ्रान्सका राष्ट्रपति इमानुएल मैक्रोले टेलिफोन संवाद गरी आप्रवासीलाई जोखिमपूर्ण यात्रा गराउने समूहलाई रोक्नका लागि सक्दो सबै प्रयास गर्ने सहमति गरेका छन्। सन् 2014 देखि तथ्याङ्क सङ्कलन गर्न थालिए यता च्यानलमा डुङ्गा डुबेर यति धेरै संख्यामा ज्यान गएको पहिलो घटना रहेको आप्रवासीका लागि अन्तर्राष्ट्रिय संस्था IOMले जनाएको छ। युएईमा भइरहेको आइसिसी महिला विश्वकप एसिया छनौटमा नेपालले बिहिबार कुवेतलाई 9 विकेटले सहजै पराजित गरेको छ। छनौटमा लगातार दोस्रो जित हात पारेको नेपाल युएईलाई रन रेटमा पछि पार्दै शीर्ष स्थानमा उक्लेको छ। पहिलो खेलमा हङकङसँग पराजित नेपालले त्यसपछि भुटानलाई हराएको थियो। लगातार 2 जितपछि नेपालले शीर्ष स्थानमा रहँदै ग्लोबल क्वालिफायर पुग्न सम्भावना कायम रहेको छ। दुबईको आइसिसी एकाडेमी ग्राउन्डमा कुवेतले दिएको 28 रनको सामान्य लक्ष्य नेपालले 3.3 ओभरमा खेल्दै 1 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितमा इन्दु बर्माले 13, कप्तान रुबिन छेत्रीले 12 रन बनाए। दुवै अभिजित रहे। ओपनर सीता राणा मगर शून्यमा आउट भइन्। कुवेतका लागि एकमात्र विकेट मरिया जस्वीले लिइन्। त्यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको कुवेत 15.5 ओभरमा सबै विकेट गुमाएर 27 रन बनाएको थियो। कुवेतका लागि प्रियन्दा मुरेलीले सर्वाधिक 10 रन बनाउँदा अन्य खेलाडीले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। कुवेतलाई अल आउट गर्न नेपाली सङ्गीता राई 3 विकेट लिइन्। त्यस्तै कप्तान रुबिन छेत्री र करुणा भण्डारीले 2-2 तथा सरस्वती कुमारी चौधरीले 1 विकेट लिए। जाँदा जाँदै आजका प्रमुख हाइलाइट्स पुनः एकपटक। प्रधान न्यायाधीश राणामाथि तत्काल महाअभियोगको प्रक्रिया अघि बढाउन माग गर्दै बिहिबार दिउँसो सर्वोच्च अदालत गेटबाट बालुवाटारसम्म न्याय मार्च। नेपाललाई विकासशील मुलुकको सूचीमा उकाल्ने प्रस्ताव राष्ट्रसङ्घ महासभाद्वारा अनुमोदन। बेलायत जाँदै गरेको आप्रवासी सवार डुङ्गा डुब्दा 27 जनाको मृत्यु। र महिला T20 विश्वकप छनौट कुवेतमाथि सहज जित हात पार्दै नेपाल शीर्ष स्थानमा। खुसीको कनेक्सन गरी फुटबल हेर्ने हो, डिसोको जडामा स्पेन जाने हो। यो पर्वमा डिसोम जडान गरी लकी ड्र मार्फत 4 जना भाग्यशाली विजेता स्पेन जानुहोस्। साथमा ला लिगाको रु 2000 पर्ने सिजन टिकट पनि सित्तैमा पाउनुहोस्। यो योजना डिसोम फाइबर नेट, सिम टिभी र प्रभु टिभीको जडानमा पनि लागू हुनेछ। ह्याप्पी पर्वको ह्याप्पी कनेक्सन। डिसोम, खुसीको कनेक्सन। समाचार अपडेटका लागि नेपालभ्युज.com लगइन गर्दै गर्नुहोला। धन्यवाद।